अगाडि चाहिँ ट्रेन्डिङ भिडियो एडिटिङ लिएर आएको छु। सो मलाई चाहिँ पहिलादेखि नै धेरै जसोले कमेन्ट गर्नुहुन्थ्यो, मेन्सन गर्नुहुन्थ्यो टिकटकमा। गेस व्हाट, यो भिडियो देख्न सक्नुहुन्छ। यसमा चाहिँ मलाई मेन्सन आएको थियो र यस्तै खालको भिडियोमा मलाई पहिला पनि मेन्सन आउँथ्यो। बट मेन प्रब्लम के भयो भन्दाखेरि म बाहिर कहिले आउटडोरमा सुट गर्दिन एन्ड सुट गरे पनि त्यो मेरो भिडियोमा चाहिँ स्काईहरू हुँदैन। सो मैले पनि आउटडोरमा भिडियो सुट गरेको थिएँ र त्यसमा चाहिँ स्काई रिप्लेस गरेर चाहिँ मैले भिडियो अपलोड गरेको थिएँ टिकटकमा। अनि धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मलाई डीएम्सहरू गर्नुभएको थियो कि यो एडिटिङ कसरी गर्ने भनेर। स्पेशली मैले चाहिँ त्यसको एडिटिङ ट्युटोरियल नै अपलोड गर्ने भनेर त्यो भिडियो मैले हिजो नै आफ्नो टिकटकमा अपलोड गरेको थिएँ। एडिट गरेर मैले पनि ट्राई गरेको थिएँ। आज म हजुरलाई चाहिँ त्यो भिडियोको ट्युटोरियल दिन्छु। हजुरले चाहिँ आफ्नो भिडियोमा चाहिँ स्काई क्लाउड कसरी रिप्लेस गर्न सक्नुहुन्छ त्यसको चाहिँ एडिटिङ ट्युटोरियल आज मैले लिएर आएको छु। सो यो भिडियो हजुरले लास्टसम्म हेरेर हजुरलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। आउने दिनमा यस्तै खालको भिडियो एडिटिङ लिएर आउने छु र यो भिडियो हेरेर हजुरले यस्तै खालको भिडियो एडिट गर्दै हुनुहुन्छ भने प्लिज मलाई इन्स्टाग्राम र टिकटकमा मेन्सन गर्न नबिर्सिनु होला र यो भिडियोलाई सक्दा आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला। र मैले चाहिँ जुन क्लाउड आफ्नो भिडियोमा युज गरेको छु त्यो क्लाउड चाहिँ मैले आफ्नो टेलिग्राम च्यानलमा चाहिँ अपलोड गरिदिएको छु। त्यहाँबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ इजिली गएर। धेरै ढिला नगरिकन इसमी सुस्मिता बट्राई एन्ड यु गाइज आर वाचिङ माई युट्युब च्यानल। सो लेट्स स्टार्ट दी। अनि अब हजुरहरूलाई चाहिँ एडिट गर्नको लागि चाहिँ क्यापकट एप चाहिँ युज गर्नुपर्ने हुन्छ। क्यापकट एपलाई मैले ओपन गरेर न्यू प्रोजेक्टबाट एउटा भिडियो चाहिँ सेलेक्ट गर्छु जुन कि मलाई एडिट गर्नु छ। मैले यहाँनिर आफ्नो एउटा भिडियो सेलेक्ट गरिसकेको छु। त्यसपछि क्यापकटको वाटरमार्कलाई सेलेक्ट गरेर मैले यहाँनिर डिलिट गरिदिएँ। अब चाहिँ मैले यहाँनिर भिडियो प्ले गरेँ। हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियो चाहिँ मैले यसरी सुट गरेको थिएँ। हजुरहरूले पनि यस्तै गरी कुनै भिडियो बाहिर सुट गर्नुभएको छ भने यस्तो भिडियोजहरूमा चाहिँ हजुरले चाहिँ स्काईको चाहिँ क्लाउडलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। सो त्यो कसरी गर्ने भनेर भिडियोलाई लास्टसम्म हेर्नु होला। अब चाहिँ मैले आफ्नो भिडियोमा चाहिँ क्लाउडलाई चाहिँ एड गर्छु। एड गर्नको लागि चाहिँ हजुरले कर्सरलाई चाहिँ सुरुमा लिएर राख्नु होला। त्यसपछि ओभरलेमा क्लिक गरेर एड ओभरलेबाट चाहिँ मैले चाहिँ क्लाउडलाई सेलेक्ट गर्छु एज अ ओभरले। क्लाउडलाई चाहिँ यसरी सेलेक्ट गरिसकेपछि अब चाहिँ हजुरले चाहिँ त्यसको चाहिँ पोजिसनलाई चाहिँ हजुरले एडजस्ट गर्नुपर्ने हुन्छ। हजुरलाई कहाँनिर राख्ने हो त्यसको चाहिँ साइज एडजस्ट गरेर हजुरले चाहिँ त्यसलाई यसरी राख्न सक्नुहुन्छ। भिडियोजमा चाहिँ कतिको पार्ट राख्नु छ हजुरले यसरी एडजस्ट गर्न सक्नुहुन्छ जसरी मैले यहाँनिर गरेको छु। सो मैले चाहिँ यसरी क्लाउडलाई राखिसकेपछि चाहिँ त्यहाँनिर धेरै भएको चाहिँ मैले यहाँनिर स्प्लिट गरेर चाहिँ त्यसलाई डिलिट गरिदिन्छु। बाँकी मैले आफ्नो भिडियोजहरूमा राखिसकेको छु। अब यसलाई कसरी एडजस्ट गर्ने भनेर चाहिँ हजुरले चाहिँ क्लाउडलाई सेलेक्ट गर्नु होला। त्यसपछि हजुरले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर मार्क्स भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा हजुरले धेरै खालको अप्सन देख्नुहुन्छ। फर्स्टमा हजुरले स्प्लिट देख्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर चाहिँ स्प्लिटमा क्लिक गर्छु। त्यसपछि चाहिँ मैले यसरी एडजस्ट गर्छु स्प्लिटमा चाहिँ कतिसम्म राख्ने हो, कतिसम्म चाहिँ हजुरको चाहिँ भिडियोमा स्पेस छ क्लाउड राख्ने। सो यहाँनिर चाहिँ यसरी एडजस्ट गरेर चाहिँ हजुरले राख्न सक्नुहुन्छ जसरी मैले यहाँनिर मार्क्सलाई चाहिँ एडजस्ट गर्दैछु। यसरी एडजस्ट गर्नु होला हजुरलाई चाहिँ कसरी आफ्नो भिडियोमा राख्नु छ भिडियो अनुसारले। सो मेरो भिडियोमा चाहिँ मैले यसरी नै राखेको थिएँ। त्यसपछि तल 3टा एरो देख्न सक्नुहुन्छ। त्यसलाई चाहिँ हजुरले हल्का तलतिर गर्नुभयो भने त्यहाँनिर हल्का हजुरको बोर्डर चाहिँ देखिँदैन, क्लाउडको लाइक नर्मल देखिन्छ। सो मैले यहाँनिर चाहिँ यसरी एडजस्ट गरेर आफ्नो भिडियोमा राखेको थिएँ। सो भिडियोमा एडजस्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ एज अ मार्क्स हजुरले चाहिँ यसरी क्लाउडलाई फर्स्टमा एडजस्ट गर्नु होला जसरी मैले यहाँनिर गरेको थिएँ। बट मेरो भिडियोमा चाहिँ के प्रब्लम भयो भन्दाखेरि मैले क्लाउड राखिसकेपछि चाहिँ फेस पनि त्यहाँनिर छोपिएको छ। बट मैले चाहिँ सुट गर्ने बेलामा त्यो हिसाबले गरेको थिइनँ। सो मेरो चाहिँ त्यस्तै भएको कारणले गर्दा चाहिँ अब म यसलाई चाहिँ एडजस्ट गर्छु। सो एडजस्ट गर्नको लागि मैले भिडियोलाई सेलेक्ट गर्छु। त्यसपछि चाहिँ मैले कपी भन्ने अप्सनमा क्लिक गर्छु। स्क्रल गर्दै जाँदाखेरि कपी भन्ने अप्सनमा क्लिक गर्छु। त्यसपछि स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर अर्को अप्सन देख्न सक्नुहुन्छ ओभरले। सो मैले चाहिँ त्यो सेम भिडियोलाई एज अ ओभरलेमा राखेँ। सो यसरी एज अ ओभरलेमा राखिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यो भिडियो यस्तो भयो, क्लाउड पनि हरायो। बट मैले भिडियोलाई चाहिँ सेलेक्ट गरेर रिमुभ ब्याकग्राउन्डमा क्लिक गरिदिन्छु। सो त्यो भिडियोको चाहिँ ब्याकग्राउन्ड रिमुभ भइसकेपछि चाहिँ कस्तो हुन्छ हजुरहरूलाई देखाउँछु। सो फाइनली यसको ब्याकग्राउन्ड रिमुभ भइसकेको छ एन्ड रिमुभ भइसकेपछि अब चाहिँ हजुरको चाहिँ फेसमा क्लाउड आउँदैन। लाइक मैले पनि आफ्नो भिडियो यसरी नै एडिट गरेको थिएँ जुन हजुरले देख्नुभएको थियो। सो यसरी राखिसकेपछि के हुन्छ हजुरले चाहिँ क्लाउड पनि राख्नुहुन्छ राम्रोसँग र इट लुक्स नेचुरल, लाइक हुन्छ नि एडिट पनि गरे जस्तो देखिँदैन।
देखिँदैन। सो यसरी राख्नुभयो भने हजुरको फेसमा क्लाउड पनि देखिँदैन। सो यो चाहिँ मेरो ट्रिक थियो जुन कि मैले आफ्नो भिडियोमा ट्राई गरेको थिएँ। त्यसपछि हजुरले ओभरलेलाई फेरि मार्क्सबाट यसरी एडजस्ट गर्न सक्नुहुन्छ। अझै एडजस्ट गर्नु छ भने अझै राम्रोसँग एडजस्ट गर्न सक्नुहुन्छ। जसरी मैले पनि यहाँनिर राम्रोसँग ध्यान दिएर एडिट गरेर चाहिँ मैले पनि अपलोड गरेको थिएँ। त्यसपछि हजुरले चाहिँ अब यसमा एडजस्ट पनि गर्न सक्नुहुन्छ, स्प्लाइस पनि गर्न सक्नुहुन्छ। हजुरले यहाँ स्प्लाइसको अप्सन देख्न सक्नुहुन्छ। स्प्लाइस गरेर हजुरले कुनै पनि एउटा स्प्लाइसलाई चाहिँ सेलेक्ट गरेर राख्न सक्नुहुन्छ। स्क्रिन ओभरले जे पनि राख्न सक्नुहुन्छ। मैले पनि यहाँनिर राखेँ एउटा कुनै। यसरी स्प्लाइस राखिसकेपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो भिडियो यो क्लाउड यस्तो भयो। हजुरले नराखिकन यतिकै पनि राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब चाहिँ यसलाई एडजस्ट पनि गर्न सक्नुहुन्छ। जस्तै कि एडजस्टमा क्लिक गरेर हजुरले आफ्नो भिडियोमा चाहिँ फिल्टर्सहरू एडजस्ट गर्न सक्नुहुन्छ। स्याचुरेसन हजुरले सबै थोक यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। र क्लाउडमा पनि हजुरले स्याचुरेसन घटाउन बढाउन सक्नुहुन्छ। हजुरले आफ्नो हिसाबले आफ्नो भिडियोको हिसाबले यसरी नै एडिट गर्नु होला जसरी मैले यहाँनिर गरेको छु। सो एकदम इजी छ, धेरै गाह्रो छैन। फाइनली मैले एडिट गरिसकेको छु। हजुरले अझै डिटेली एडिट गर्न सक्नुहुन्छ। एडिट गरिसकेपछि फाइनल लुक हजुरले यहाँनिर देख्न सक्नुहुन्छ। यसै गरी हजुरले चाहिँ एडिट गर्नु होला। एडिट गरिसकेपछि मैले चाहिँ एरोमा क्लिक गरेर यो भिडियोलाई सेभ गरिदिएँ। सो धेरै गाह्रो छैन, हजुरले यस्तै गरी भिडियो एडिट गर्न सक्नुहुन्छ। र हजुरहरूले देख्नुभयो क्यापकटबाट चाहिँ हजुरले यस्तै गरी चाहिँ स्काईको क्लाउडलाई चाहिँ रिप्लेस गर्न सक्नुहुन्छ। त्यसमा एड गर्न सक्नुहुन्छ। हजुरलाई जुन क्लाउड राख्नु छ त्यो एड गरेर चाहिँ हजुरले आफ्नो भिडियो एडिट गर्न सक्नुहुन्छ। सो मलाई चाहिँ धेरै नै राम्रो लाग्यो। हजुरले क्यापकटबाट चाहिँ एडिट गर्न सक्नुहुन्छ बिकज क्यापकट मलाई एकदम धेरै नै सजिलो लाग्यो। सो आउने दिनमा यस्तै खालको नयाँ नयाँ भिडियोजहरू लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर।